Galaxy News Hour live. 5 दशक अघि परिकल्पना गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि सञ्चालनमा आयो। विमानस्थल उद्घाटन गर्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल निकै उत्साहित देखिए। उनले अब छिट्टै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया पनि अघि बढाउने र देशलाई कनेक्टिभिटीको क्षेत्रमा नयाँ युगमा प्रवेश गराउने अठोट पनि गरे। पर्यटन व्यवसायी पनि हर्षित देखिए। देशमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदै गर्दा सर्वत्र उत्साह छाउनु अस्वाभाविक पनि होइन, किनभने ठूला पूर्वाधार निर्माण र सञ्चालन हुँदा समग्र आर्थिक वृद्धिमै सकारात्मक प्रभाव पर्ने सम्भावना धेरै हुन्छ। विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउने हो भने पोखरा, गण्डकी प्रदेश र आसपाससम्मै आर्थिक गतिविधि चलायमान हुनेमा दुई मत छैन। तर राष्ट्रिय गौरवका पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता आयोजना सम्पन्न हुनु नै सफलता भने होइन। विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने रणनीति के हो? 200 सिट क्षमताका जहाज उडेकै भरमा विमानस्थल आफै पालिन्छ कि पालिँदैन? विमानस्थल निर्माणका लागि चिनिया ब्याङ्कबाट लिइएको चर्को ब्याजको ऋण कसरी तिर्न सकिन्छ? आउने चैतदेखि त ब्याज मात्रै 33 करोड तिर्नुपर्नेछ। उडानका लागि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी कसरी आकर्षित हुन्छन्? यस्ता विषयमा भने सरकार, नेपाल नागरिक उड्डयन प्राधिकरण र विमानस्थल प्रशासन मौन प्राय छन्। यसबाहेक दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा 7 महिना अघि उद्घाटन भएको भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले भिजिबिलिटीकै समस्या खेपिरहेको छ। पोखरामा पनि यही समस्या आइपर्ने आशंका छ। यस्तोमा सबै हिसाबले उपयुक्त ठानिएको बाराको निजगढमा प्रस्तावित विमानस्थल मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प बन्ने देखिन्छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल देशका लागि सेतो हात्ती नबने पुग्छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्गसँगै कामै नपाएका बिना विभागीय मन्त्रीहरू र फरार अभियुक्तको सूचीमा रहेका सांसद सम्बन्धी सामग्री देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आजबाट सञ्चालनमा। चिनिया ऋणसहित 22 अर्ब रुपियाँ लागत, 200 सिटसम्मका जहाज मात्र चल्ने। चुनावको 1.5 महिनापछि प्रदेश 1 मा सरकार गठन प्रक्रिया सुरु। 24 गतेभित्र मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान। गएको 1 वर्षमा 6 लाख विदेशी पर्यटकले गरे नेपाल भ्रमण। भारतीय पछि सबैभन्दा बढी अमेरिका र बेलायतका। नयाँ वर्ष 2023 को विश्वभर भव्य स्वागत। कोरोना महामारी कम हुँदा 3 वर्षपछि फर्कियो उत्साह। चीन सहित केही देशमा भने त्रास कायमै। र लुम्बिनी अल स्टार्स नेपाल T20 लिगको प्लेअफमा विराटनगर सुपर किङ्स 12 रनले पराजित। काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले हरायो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहालले आज भव्य कार्यक्रमका बीच विमानस्थल उद्घाटन गरेका हुन्। 2078 असारमा सक्ने गरी 2073 वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको विमानस्थल 1 वर्ष ढिला गरी सम्पन्न भएको थियो। शिलान्यासको 1.5 वर्षपछि काम थालेको चिनिया कम्पनी चाइना CAMCE ले कोभिड महामारीका बेला पनि निरन्तर काम अघि बढाएर गत चैत्र तेस्रो साता नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 7 दशकपछि गत जेठमा भैरहवामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको थियो। त्यसको 7 महिनापछि पोखरामा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। यससँगै झण्डै 5 दशक अघिदेखिको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पोखरेली सपना पूरा भएको छ।
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 2031 सालमै 3100 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। पछि जग्गा थप गरेर 3879 रोपनी पुर्याइयो। तर अरू ठूला आयोजना जस्तै यो आयोजना पनि कागजी बनेर रह्यो। जग्गा अधिग्रहण गरिएको 4 दशकपछि बल्ल निर्माण अघि बढ्यो। ढिलै सही विमानस्थल सम्पन्न भएर सञ्चालनमा आउँदै गर्दा पोखरामा बेग्लै रौनक छाएको छ। पर्यटन व्यवसायी उत्साहित छन्। विमानस्थल उद्घाटन गर्न पाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल निकै हौसिएका छन्। मेरो आफ्नै जन्म जिल्ला कास्कीको यो सुन्दर र रमणीय पर्यटकीय नगरीमा यो ऐतिहासिक विमानस्थल उद्घाटन समारोहमा सहभागी हुन पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। हामी छिटै अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई पनि अगाडि बढाउने छौँ र देशलाई कनेक्टिभिटीको क्षेत्रमा एउटा नयाँ युगमा प्रवेश गर्ने अठोट पनि म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। विमानस्थल बनिसक्दा करिब 22 अर्ब रुपैयाँ खर्च भएको छ। सरकारले चीनको एक्जिम ब्याङ्कसँग महँगो ब्याजदरमा ऋण लिएर आयोजना निर्माण थाल्दा सुरुदेखि नै विवाद पनि बढेको थियो। यसको मुख्य कारण थियो विमानस्थलमा बढीमा 200 सिट यात्रु क्षमताका जहाज मात्र चल्न सक्छन्। चिनिया ब्याङ्कलाई ब्याज दर 2% बुझाउनु पर्दा विमानस्थल कहिलेसम्म र कसरी नाफामा जाला? ब्याज दर तिर्नै नसक्ने अवस्था आउने त होइन। तर यस्ता प्रश्नको उत्तर खोजिँदै गर्दा विमानस्थल तयार भइसकेको छ। अबको प्रश्न विमानस्थललाई कसरी पूर्ण क्षमतामा सञ्चालन गराइराख्ने भन्ने नै हो। यसै वर्ष विक्रम सम्वत 2079मा निर्माण सम्पन्न भएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई यातायात पूर्वाधार निर्माणको एक महत्त्वपूर्ण चरण पुरा गरी हामी नयाँ युगमा प्रवेश गरेका छौँ। ठुला भौतिक पूर्वाधारको निर्माण तत्कालीन आवश्यकताले मात्र नभई भविष्यको आवश्यकता पुरा गर्ने पूर्व तयारीबाट निर्देशित हुन्छ। उद्घाटन अघि अमरसिंह चोकदेखि विमानस्थलसम्म विभिन्न जात जातिका सांस्कृतिक झाँकीसहित र्याली निकालिएको थियो। आज पहिलो उडान र अवतरण गर्ने चालक दलका सदस्य र यात्रुलाई फूलमाला लगाएर स्वागत गरिएको छ। त्यस्तै 48 वर्ष अघि विमानस्थलका लागि जग्गा अधिग्रहण गराएका तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकलाई अभिनन्दन गरिएको छ। टुरिस्टहरू धेरै आउनु भएको हुनाले सिधै यहाँ आयो भने टुरिस्टको सङ्ख्या बढ्छ। काठमाडौँबाट यहाँ आयो भने सङ्ख्या कम होला भनेर मैले त्यति बेला 40 वर्ष अगाडि पनि टुरिस्टको त्यो सम्भावना यहाँ देख्नु भयो यहाँले? त्यो त देख्नै पऱ्यो। त्यति नदेखेकन प्रशासनिक हजुर भविष्य नदेखेको प्रशासक के प्रशासन होइन। विमानस्थल आज उद्घाटन गरिए पनि फागुन 11 देखि मात्र पूर्ण रूपमा सञ्चालनमा आउनेछ। हालसम्म कुनै पनि विदेशी विमान कम्पनीले उडान अनुमति लिएका छैनन्। स्वदेशी लिडिङ विमान कम्पनी बुद्ध एयरले भने भारतको बनारस लगायत केही ठूला सहरमा उडान तयारी गरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले पर्यटन क्षेत्रका लागि नयाँ ढोका खोल्ने विश्वास लिएको छ। पोखराबाट उत्तम पौडेलको रिपोर्ट। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल धुमधामका साथ उद्घाटन भइरहँदा गण्डकी सरकार र पर्यटन व्यवसायी निकै उत्साहित देखिएका छन्। नेपाली निजी कम्पनी बुद्ध एयर भारतका केही सहरमा उडान भर्न अन्तिम अनुमतिको चरणमा छ भने केही विदेशी वायु सेवा कम्पनीले पनि चासो देखाएका छन्। विमानस्थल सञ्चालनले सबैतिर आशाको सञ्चार गरिरहँदा पोखरा र आसपासका पर्यटकीय गन्तव्य कति तयार छन्? पोखरा विमानस्थल उद्घाटन समारोहमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल लगायतको अनुहारमा बेग्लै खुसी पोखिएको थियो। पर्यटन व्यवसायीहरू दङदास थिए। पोखरेली जनता उत्सुक देखिन्थे। पोखराबाट विभिन्न रूटमा उडिरहेका स्वदेशी बुद्ध, यति, शौर्य, गुड, श्री एयरलाइन्स लगायतका विमान कम्पनी अन्तर्राष्ट्रिय विमानस्थलबाटै उडान भर्ने र संख्या बढाउन आतुर छन्। बुद्धले त चाँडै अन्तर्राष्ट्रिय उडान थाल्दैछ। हिमालय सहित विदेशी विमान कम्पनीहरू कुवेतको जजिरा, थाइल्याण्डको थाई स्माइल, कतार एयरवेज, फ्लाइ दुबई लगायतले चासो देखाएका छन्। तर कुनैले पनि अनुमति प्रक्रिया भने अघि बढाएका छैनन्। उडान अनुमति भन्ने विषयमा हामीले अनुमतिको कारणले रोक्दैनौँ। उहाँहरूले अहिले आफ्नो इच्छा जाहेर गर्नुभएको छ, कसरी जाने के जाने, उहाँहरूको पनि आफ्नो व्यावसायिक विश्लेषण पक्कै हुन्छ एयरलाइन्सले। त्यसो भएर यो विमानस्थललाई कसरी कनेक्सन दिन सकिन्छ भनेर उहाँहरूले अहिले विश्लेषण गरिरहेको अवस्था हुनुपर्छ र आशा गरौँ उहाँहरू त्यसपछि डिसिजन गरेर आएपछि हाम्रो कारणले एयरलाइन्सलाई आउन रोक्ने अवस्था चाहिँ हुँदैन। विमानस्थल उद्घाटनका दिन अन्तर्राष्ट्रिय विमान कम्पनीले उडान सुरु गरेको भए पर्यटन क्षेत्र अझै प्रफुल्लित हुन्थ्यो।
यद्यपि पर्यटन व्यवसायीले चाँडै चीन, भारत लगायतका देशबाट उडान सुरु हुने अपेक्षा गरेका छन्। 4-5 घण्टामा फ्लाइट हुने ठाउँहरूबाट दुबई, कतार, भारत, हङकङ, चाइना लगायतका सिटीहरूबाट चाहिँ डाइरेक्ट पोखरा आउन सक्ने अवस्था छ। मलाई लाग्छ धेरै कम्पनीहरूले, इन्टरनेसनल फ्लाइट कम्पनीहरूले यो विषयमा चासो लिएको अवस्था छ र चाहिँ अब हामी इन्डियासँग, भारतसँग चाहिँ प्रत्यक्ष डाइरेक्ट चाहिँ दिल्ली फ्लाइट, बनारस लगायतका विभिन्न सिटीहरूबाट प्रत्यक्ष जोडिन सकियो भनेदेखि भारतीय पर्यटकहरू पनि ठुलो मात्रामा पर्यटकहरू चाहिँ आउने हामीले अपेक्षा गरेका छौँ। अब आन्तरिक पर्यटक पनि राम्रो छ। अब छिमेकी राष्ट्रबाट पनि तपाईँको बङ्गलादेश, इन्डियाबाट पनि पर्यटकहरू राम्रो छ। अहिले चाइनाबाट चाहिँ खोलेकै छैन र अहिले हामीले चाहिँ अब यो महोत्सव जुन 24औं सडक महोत्सव चाहिँ अहिले आयोजना हुँदैछ, तपाईँको भइरहेको छ अहिले होइन। अब यसले चाहिँ तपाईँको पर्यटनमा कोही न कोही चाहिँ तपाईँको यसले चाहिँ भनौँ न टेवा चाहिँ पुर्याएको छ। पोखरामा आन्तरिक र बाह्य पर्यटक ठूलो संख्यामा बाह्रैकाल पुग्छन्। विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउँदा ठूलो संख्यामा यात्रुको उडान तथा अवतरण हुन्छ। पोखरामा 700 भन्दा बढी होटलमा 40,000 कोठा छन्। पोखरालाई ट्रान्जिट बनाउने पर्यटकको उद्देश्य हिमाल पारीका जिल्ला मनाङ, मुस्ताङका हिम श्रृङ्खला अवलोकनदेखि चर्चित पर्यटकीय पदमार्ग अन्नपूर्ण सर्किटमा यात्रा गर्ने सम्मको हुन्छ र त्यसका लागि गण्डकी प्रदेश सरकार, पर्यटन क्षेत्र सहित सम्पूर्ण सरोकारवाला निकाय तयार रहेको व्यवसायी बताउँछन्। पोखरालाई मात्र होइन, पोखराको मार्फत यो देशको समृद्ध विकासको लागि अब नेपालको सबैभन्दा कम्पिटिटिभ सेक्टर भनेको टुरिज्म हो, पर्यटन क्षेत्र हो भन्ने उद्देश्यले 1970बाट नै यसलाई टुरिज्म सिटीको रूपमा विकास गर्नुपर्छ र त्यो विकास गर्नको लागि अन्तर्राष्ट्रिय एयरपोर्टको त्यत्तिकै खाँचो छ भन्ने कुरोलाई आत्मसात गर्दै अगाडि बढेको सन्दर्भको कुरा हो। आज कैयन वर्षपछि आज हामीले चाहेको, यो मुलुकले चाहेको, यो देशको नागरिकको समृद्धिको लागि चाहिएका यी विमानस्थल आज सञ्चालन गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ त्यो सुखद अनुभूति पनि हो। अन्तर्राष्ट्रिय स्तरको विमानस्थल भन्दा पर्यटक आगमन बढ्नु नौलो होइन, त्यसले पार्ने बहुआयामिक पक्ष निकै ठूलो हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउन सके होटल व्यवसायी सहित आसपासका जिल्लाका दुग्ध तथा माछा मासु र तरकारी उत्पादक किसान, मौलिक घरेलु सामान उत्पादक साना उद्योगी समेत गुलजार हुनेछन्। ठूलो मात्रामा रोजगारी र स्वरोजगारी सृजनामा बल पुग्नेछ। पोखराबाट उत्तम पौडेलको सहयोगमा जिल्ला ब्युरो, काठमाडौँ। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै अब नेपाल 3 फरक विमानस्थल मार्फत अन्तर्राष्ट्रिय हवाई सञ्जालमा जोडिने भएको छ। तर पोखराबाट लामो दूरीको गन्तव्य तय गर्ने ठूला जहाजको उडान भने सम्भव छैन। भौगोलिक अवस्थितिका कारण पनि पोखरा विमानस्थलका सीमितता छन्। पर्यटकीय नगरी पोखरामा चिनिया ऋण सहयोगमा निर्माण सम्पन्न भएर उद्घाटन भएको विमानस्थलको सम्भावना र चुनौती के छन् भनेर सहकर्मी विष्णु बसौलाले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजालाई सोधेका छन्। 150 सीटवाला सर्ट रेन्जवाला 4-5 किलोमिटर सर्ट रेन्जवाला फ्लाइटको लागि मात्रै हो यो लङ रेन्जवाला फ्लाइट। ठुल्ठुलो यसको त स्कोप नै छैन पोखरामा, जियोग्राफिकली नै पोसिबल छैन। तर हामीलाई यो चाहिँ रिजनल फ्लाइट, सर्ट रेन्ज वास्तवमा चाहिँ यो एभिएसनमा भायबिलिटी नै रिजनल फ्लाइटको छ क्या। लङ रेन्ज फ्लाइट त तपाईँ युरोप, अमेरिका हामीलाई सस्टेन गर्न एकदमै गाह्रो हुन्छ। नेपालीहरूले हाम्रो एयरलाइनको हाम्रो अनुभव हिसाबले हाम्रो यहाँको जुन कस्टहरू छ, एयरलाइन चलाउनु त अब 80% कस्ट त एक्सटर्नल फ्याक्टरहरू हो कि, ल्यान्डिङ चार्जेस, फ्युल चार्जेस, सबै बाहिरतिरको कस्ट, एयरपोर्ट ह्यान्डलिङ चार्जेस होइन, पार्किङ चार्जेस, यो 20% मात्रै आफ्नो कन्ट्रोलमा छ। अन्तर्राष्ट्रिय सिचुएसनलाई त हामीले के गर्न सक्दैनौँ। त्यसरी हामीले केयरफुल्ली चाहिँ नि जहाँ जहाँ ट्राफिकहरू हुन्छ, जहाँ जहाँ चाहिँ नि पर्चेजिङ क्यापेसिटी छ, त्यस्तो खोजेर लङ रेन्ज इन्टरनेसनल फ्लाइटको सोच्नुपर्छ। त्यसरी एकदम एम्बिसियस हिसाबले टुरिज्मलाई मद्दत गर्छ, एकदम विकास हुन्छ भनेर जथाभावी इन्टरनेसनल फ्लाइट सब्सिडाइज गर्नुपर्छ। हामीले सब्सिडाइज गर्ने स्थितिमा छैनौँ। इन्टरनेसनल फ्लाइट त धेरै महँगो हुन्छ। त्यसै भएर यो लङ हल इन्टरनेसनल फ्लाइट चाहिँ नि गर्ने त्यसै पनि त्यति धेरै स्कोप छैन। धेरै केयरफुल भएर हामीले गर्नुपर्छ। त्यो वाइड बडी जस्तै अहिले चल्न सकेका छैन। त्यही कारण हो किन त्यति प्रोफिटमा चल्न सक्यो। किन यसको ब्रेक इभन फुल उसमा चल्यो भने पनि धेरै रुटमा ब्रेक इभन हुनुलाई गाह्रो छ कि। त्यो हिसाबले जहाँ जहाँ भाइबल छ त्यहाँ त्यहाँ चलाउने हो।
त्यो पोलिटिकल्ली इमोसनल्ली चलाउने चाहिँ नि होइन एयरलाइन भनेको एकदम हाइली चाहिँ नि यो कम्पिटेटिभ सेक्टर इन्टरनेसनल क्यारेक्टर र एकदमै महँगो सेक्टर हो राम्रोसँग म्यानेज गर्न सक्यो भनेदेखि अब यसमा रेभिन्यू पनि राम्रैसँग आउँछ सरकारले सब्सिडाइज गर्नु पर्यो यो सस्तो गराइदिनु पर्यो ऊ सस्तो गराइदिनु पर्यो त्यसरी हो त्यसरी एयरलाइन चल्दैन एभिएसन सेक्टरमा सब्सिडी गर्ने सेक्टर पनि होइन खास गरी सब्सिडी गरी चलाएर धान्न पनि सक्दैन एकदमै महँगो छ है त्यसै भएर यो मजाले यो के अरे पर्चेसिङ पावर क्यापेसिटी नभएको होइन एफोर्डेबल इन्टरनेसनल टुरिस्टहरूलाई इजिली एभाइलेबल छ तर हामीले क्वालिटी अफ सर्भिस र रिलायबिलिटी त्यो चाहिँ नि बढाउनुपर्छ तुरुन्तै हुनसक्ने हाम्रो हातमा भएको कुराहरू एउटा चार्टर फ्लाइट अर्को चाहिँ नि हाम्रो लेबर ट्राफिकहरू जुन बाहिर जाने उनीहरूलाई त्यहाँ एउटा पोखरामा लेबर डेस्क राखिदिनुहोस् सबै फेसिलिटेट गर्नुहोस् त्यहाँबाट फटाफट सरकारले सहिलेसँग गर्न सक्छ नि त्यो अलिकति केही त गर्नु पऱ्यो नि हेरेसमेन्ट नहोस् फटाफट सहिले त्यहाँबाट गयो भने अहिले सुरुमा अलि इन्करेज गर्नलाई अलिअलि के अरे पैसा पनि एयरफेयर पनि अलिकति रिबेट गरिदिनुहोस् एयरलाइनहरूलाई पनि त्यो गऱ्यो भने अनि बानी पार्नु पऱ्यो त्यहाँबाट बानी पऱ्यो सहीसँग छ गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणका लागि अक्टोबरदेखि मार्च महिनासम्म उत्तम समय मानिन्छ अधिकांश पर्यटक यी महिनामै लुम्बिनी भ्रमणको कार्यक्रम बनाइरहेका हुन्छन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि पर्यटन व्यवसायीहरू हर्षित भएका थिए तर पर्यटक आउने मुख्य सिजनमै हवाई उडान अवरुद्ध हुँदा व्यवसायी निराश बनेका छन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा खराब मौसमका कारण विमान उडान र अवतरण गराउन नसक्ने भन्दै उडान स्थगित हुन थालेपछि पर्यटन व्यवसाय प्रभावित भएको छ मौसमकै कारण पर्यटकहरूलाई टिकट बुकिङ गर्न नसकेको नेपाल टुर्स एन्ड ट्राभल एजेन्ट संघ लुम्बिनी प्रदेशले जनाएको छ हामीले आशा गरेका थियौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सुरुवातसँगै आइएलएस जडान हुन्छ हामी जिरो भिजिबिलिटीमा पनि फ्लाइट चाहिँ ल्यान्ड टेक अफ हुन सक्छ हामीलाई कुनै समस्या पर्दैन यो तराईको मौसमलाई यो उसले भनी चाहेका थियौँ तर पनि सञ्चालनको यो दौरान पार गरिसक्दा पनि यो आइएलएस सिस्टमहरू अनि काम सञ्चालन भएको छैन जडान भइसकेर पनि सञ्चालन हुन सकेको छैन भन्नुभएको छ दुई देशको बोर्डरमा परेको कारणले अनि केही टेक्निकल कुराहरू होइन डिप्लोमेटिक रूपमा मिलाउनु पर्ने छ भनेर भनिराख्नु भएको छ नेपाल सरकारले सम्बोधन गर्नेछ विश्वलाई हामी लुम्बिनी भनेका छौँ तर लुम्बिनी आउने पर्यटकहरूलाई सहज रूपमा हामीले लुम्बिनीमा ल्याउन सक्ने वातावरण बनेको छैन अन्तर्राष्ट्रिय उडान गरिरहेका जजिरा एयरवेज र हिमालय एयरलाइन्सले उडान रोकेका छन् आन्तरिक उडान समेत नियमित हुन सकेको छैन जजिराले डिसेम्बरसम्म उडान रोकेको जनाए पनि खराब मौसमका कारण यो समय अझै लम्बिने निश्चित छ अहिले भैरहवा आसपासको भिजिबिलिटी 200 मिटर हाराहारी रहने गरेको छ घाम लागे मात्रै आन्तरिक उडान हुने गरेका छन् विमानस्थलमा उपकरण अवतरण प्रणाली इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS छ जसको प्रयोगबाट जहाजलाई रातमा वा खराब मौसममा पनि अवतरण गराउन सकिन्छ अरू बेला 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा ILS प्रणालीबाट 800 मिटरसम्मको भिजिबिलिटीमा विमान अवतरण गर्न सकिन्छ अझ विमानस्थललाई पछि क्याट 2 मा लैजान सहज होस् भनेर आवश्यक उपकरण र बत्तीहरू समेत जडान गरिएको छ तर यस्ता उपकरण र प्रविधि भएर पनि त्यसको प्रयोग हुन नसक्दा उडान अवरुद्ध भएका छन् लागू गर्न नसक्नु कारणमा अलिकति डिफिकल्टिज के रहेछ भन्दाखेरि अब यो तपाईको प्लेन भनौँ न हवाईजहाजहरू माथि आकाशमा उडान हुने क्रममा चाहिँ अलिकति इन्डियन बोर्डरहरू क्रस हुने स्थिति पनि आउँदो रहेछ त्यो इन्डियन बोर्डर क्रस हुँदाखेरि अब त्यसको लागि चाहिँ भारत सरकारको पनि अब सहमति चाहिन्छ त्यो सहमति प्राप्त नहुँदासम्म ILS हामीले प्रयोग गर्न नसकेको अवस्था रहेको छ विमानस्थल निर्माणपछि यहाँका निजी क्षेत्रले पनि यस क्षेत्रमा उल्लेख्य लगानी गरेका छन् तर पूर्ण रूपमा विमानस्थल सञ्चालनमा नआउँदा निजी क्षेत्रलाई चिन्ता थपिएको छ विमानहरू पनि समयमा चाहिँ उडान गर्न सकिएको अवस्था छैन दिउँसोमा घाम लागेको अवस्थामा 2 बजे 3 बजे मात्रै जडान उडान भइरहेको अवस्था छ यसले गर्दा यसलाई चाहिँ नि अब अहिले नयाँ चुनावपछि सरकार बनेको छ सरकार पक्षमा भएका सरकार सत्तापक्ष र प्रतिपक्ष सबै मिलेर छिमेकी चाहिँ भारतसँग र सरोकारवालासँग समन्वय गरेर यो ILS सिस्टम चाहिँ सुचारू गरी पूर्ण रूपमा सञ्चालन गर्नको लागि निजी क्षेत्र सिद्धार्थ उद्योग संघ जोडदार माग गर्न चाहन्छ यसमा चाहिँ सिद्धार्थ उद्योग संघले आफ्नो तर्फबाट के कहाँ लबिङ गर्नुपर्ने हुन्छ त्यसको लागि हामी तत्पर रहेको कुरा पनि जानकारी गराउन चाहन्छु भैरहवाबाट 2 वटा विमानले उडान गरिरहेकामा अहिले त्यो पनि नहुँदा अन्तर्राष्ट्रिय विमानस्थल हुनु र नहुनु उस्तै भएको छ अन्तर्राष्ट्रिय स्तरको प्रविधि प्रयोग गर्न नसक्दा अहिले विमानस्थल बन्द छ
रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। आर्थिक समस्या, अनुभव, जनशक्ति र प्रविधिको अभाव अनि भ्रष्टाचारका कारण पूर्वाधार निर्माण गर्नै नेपालमा महाभारत छ। बल्ल तल्ल बनेका पूर्वाधार पनि पूर्ण क्षमतामा सञ्चालन गर्न नसक्ने हो भने ठूलो स्रोत साधन खर्चनुको कुनै अर्थ रहने छैन। अझ ऋण काढेर बनाइएका यस्ता संरचना सेतो हात्ती बन्ने दिन नआउन्। अब केही न्यूज संक्षेपमा। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सर्वदलीय बैठक बोलाएका छन्। राणाले प्रतिनिधि सभाको पहिलो बैठकका एजेन्डा तय गर्न सर्वदलीय बैठक बोलाएका हुन्। बैठक पुष 22 गतेको लागि तय गरिएको छ। बैठकमा पार्टीका सचेतक र संसदीय दलका प्रतिनिधिलाई बोलाइएको छ। प्रतिनिधि सभाको पहिलो बैठक पुष 25 गते बस्दैछ। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार अझै 2 साता विस्तार नहुने संकेत गरेका छन्। एमाले अध्यक्ष ओलीले आज मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 14औं स्थापना दिवसमा सरकार विस्तार हुन समय लाग्ने बताएका हुन्। कार्यक्रममा खेलाडीहरूले खेल क्षेत्रका समस्या समाधान गर्न सक्ने नेतालाई खेलकुद मन्त्रालयको नेतृत्व दिनुपर्ने बताएपछि त्यसको जवाफ दिने क्रममा ओलीले 10-15 दिनसम्म खेलकुद मन्त्री नियुक्त नहुने जानकारी दिए। उनले यसको कारण भने बताएनन्। सत्ता गठबन्धनमा रहेका दलबीच मन्त्रालय भागवण्डामा सहमति भइसकेको छैन। अहिले माओवादी केन्द्र, एमाले र जनमत पार्टी सरकारमा सहभागी छन्। अरू कुन पार्टी सरकारमा सहभागी हुन्छन् भन्ने पनि यकिन भइसकेको छैन। मन्त्री परिषद अहिले 8 सदस्यीय छ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागितालाई लिएर विवाद भएपछि पार्टीको पोलिट ब्युरो बैठक बोलाएको छ। एकीकृत समाजवादीले 2 दिनसम्म चलेको स्थायी कमिटिको बैठक विवादका कारण सरकारमा जाने नजाने विषयमा निर्णयमा पुग्न नसकेपछि पोलिट ब्युरो बैठक बोलाएको हो। बैठक भोलिदेखि बस्नेछ। स्थायी कमिटिको बैठकमा अधिकांश सदस्यले सरकारलाई समर्थन गर्नुपर्ने तर सहभागिताको विषयमा हतारमा निर्णय गर्न नहुने बताएका थिए। अहिले नै निर्णय गर्दा शक्तिशाली पद प्राप्तिका लागि बार्गेनिङ पावर घट्ने कतिपय सदस्यको भनाइ थियो। केही सदस्यले भने सरकारमा जानुको साटो प्रतिपक्षमा बसे पार्टी संगठन थप कमजोर भएर जाने बताएका छन्। प्रदेश 1 का प्रमुख परशुराम खापुङले प्रदेश 1 मा सरकार गठनका लागि आह्वान गरेका छन्। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न आज आह्वान गरेका हुन्। धारा 168 को उपधारा 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। बहुमत प्राप्त गर्ने आधार पेश गर्न प्रदेश प्रमुखले पुष 24 गते अपराह्न 5 बजेसम्मको समय दिएका छन्। कुनै पनि दलको बहुमत नआएकाले प्रदेश प्रमुखले 2 वा 2 भन्दा बढी दलको बहुमत प्राप्त गर्ने आधार पेश गरी मुख्यमन्त्रीमा दाबी पेश गर्न भनेका हुन्। 93 सदस्यीय प्रदेशसभामा 40 सिट सहित एमाले सबैभन्दा ठूलो दल हो। उसलाई बहुमतका लागि 7 सिट भए पुग्छ। केन्द्रमा एमालेसँग मिलेर सरकार बनाएको माओवादीसँग प्रदेश 1 मा 13 सिट छ। एमालेले हिक्मत कार्की र माओवादी केन्द्रले इन्द्र आङ्बोलाई संसदीय दलको नेता चयन गरिसकेका छन्। यो प्रदेशको मुख्यमन्त्री कुन दलले पाउने भन्ने भागबण्डा भइ नसके पनि कार्कीको सम्भावना बढी छ। प्रदेश 1 का नवनिर्वाचित सदस्यले पुष 11 मा पद तथा गोपनीयताको शपथ लिएकामा अधिवेशन आज सुरु भएको हो। लुम्बिनी प्रदेशसभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा नवनिर्मित प्रदेशसभा भवनमा नवनिर्वाचित सदस्यहरूले शपथ ग्रहण गरेका हुन्। प्रदेश प्रमुख अमिक शेरचनले प्रदेशसभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। प्रहरीको फरार सूचीमा रहेका बादशाह कुर्मीले पनि शपथ लिएका छन्। बादशाह विरुद्ध बाँकेको नेपालगञ्जकी निर्मला कुर्मीको हत्यामा संलग्न भएको आरोपमा किटानी जाहेरी छ। लुम्बिनीका सांसदले शपथ लिएसँगै 7 प्रदेशमा शपथ ग्रहण सकिएको छ। लुम्बिनी प्रदेशसभाको अधिवेशन भोलि सुरु हुँदैछ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारी र जिल्लास्थित सुरक्षा प्रमुखहरूसँगको संयुक्त बैठक बोलाएका छन्। मन्त्री लामिछानेको निर्देशनमा गृह मन्त्रालयले सोमबार बिहान 9 बजेका लागि 77 जनै प्रमुख जिल्ला अधिकारी र जिल्लास्थित नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखको भर्चुअल बैठक बोलाएका हुन्।
बैठकमा गृहमन्त्रीले प्रमुख जिल्ला अधिकारी र जिल्लास्थित सुरक्षा प्रमुखलाई शान्ति सुरक्षा मजबुत बनाउन आवश्यक निर्देशन दिने मन्त्रालयका अधिकारीले बताएका छन्। सार्वजनिक सेवा प्रवाहलाई सरलीकरण गर्ने विषयमा पनि निर्देशन दिने गृहको तयारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँगै शपथ लिएका 4 मन्त्रीले अझै जिम्मेवारी पाएका छैनन्। प्रधानमन्त्री कार्यालयमा हाजिर हुने र राजनीतिक भेटघाटमै उनीहरूको दैनिकी बितिरहेको छ। यो क्रम कहिलेसम्म चल्ने हो अझै निश्चित छैन। बाँकी स्मृति मल्लबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बहुमत जुटाएर गत सोमबार राष्ट्रपतिबाट शपथ लिएर सरकारको नेतृत्व सम्हाले। आम निर्वाचन लगत्तै सरकारको नेतृत्व सम्हाल्दा उनले पहिलो चरणमा 8 सदस्यीय मन्त्रीमण्डल बनाए। 3 जना उपप्रधानमन्त्रीलाई त मन्त्रालयको जिम्मेवारी त्यही दिन दिइयो, तर मन्त्रीको शपथ लिएका 4 जनाले भने अझै जिम्मेवारी पाएका छैनन्। उनीहरूको काम नै निवासबाट प्रधानमन्त्री कार्यालयमा हाजिर गर्नु र राजनीतिक भेटघाटमा समय कटाउनु बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सोही पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठलाई उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी छ। एमाले उपाध्यक्ष विष्णु पौडेलले उपप्रधान सहित अर्थ मन्त्रीको जिम्मेवारी पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारीमा छन्। उनीहरू नियमित आफ्नो मन्त्रालय जान्छन्। विभागीय सचिव, मातहत निकायका प्रमुख र अरू कर्मचारीबाट जानकारी लिनेदेखि अनुगमन, निरीक्षण, नयाँ योजना तथा घोषणामा उनीहरूको दिन बितिरहेको छ। त्यही बेला मन्त्रीको शपथ लिएका एमालेका ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र जनमत पार्टीका अब्दुल खानलाई भने मन्त्रालयको जिम्मेवारी तोकिएन। कामविहीन भएका उनीहरू आफन्तको बधाई लिँदै प्रधानमन्त्री कार्यालयमा हाजिर गर्दै दिन बिताउन बाध्य छन्। मन्त्रीमण्डलमा सामेल भइसकेपछि यतिखेर पार्टीका नेताहरू, पूर्व मन्त्रीज्यूहरू, यसै गरी जिल्लाका नेता साथीहरू, समर्थक, शुभेच्छुक कर्मचारीहरूसँग सुझावहरू ग्रहण गर्ने, उहाँहरूका रायहरू ग्रहण गर्ने, शुभकामना बधाई लिएर बितिरहेको छ। संविधानको धारा 76 ले प्रधानमन्त्री सहित 25 सदस्यसम्मको मन्त्रीमण्डल बनाउन सकिने सुविधा दिएको छ। सोही अनुसार प्रधानमन्त्री कार्यालय सहित अहिले 22 वटा मन्त्रालय छन्। 3 जना उपप्रधानमन्त्रीले विभागीय जिम्मेवारी पाएका छन् भने बाँकी सबै मन्त्रालय प्रधानमन्त्रीले आफैसँग राखेका छन्। काम नपाएपछि बिना विभागीय मन्त्री भने मन्त्रालयका कामको बारेमा प्रधानमन्त्री कार्यालयमै बसेर बुझिरहेको बताउँछन्। अहिले परिभाषित या निर्देशित काम छैन भन्दा भयो। विभाग तोकिया नभएर अहिले यतैबाट विभिन्न मन्त्रालयका कामहरूमा आएका समस्याहरूको बारेमा सम्बन्धित निकायमा छलफल गर्ने, सुझाव दिने जस्तै काम भइरहेछ। अब मन्त्रालय लिएर जसरी अहिले एक्सनमा जाने, अलि परिभाषित कामलाई प्रभावकारी बनाउने त्यो चाहिँ भएको छैन। भण्डारीले यसो भनिरहँदा उनीहरूको खास काम चाहिँ सिंहदरबार जाने, हाजिर गर्ने, निवासमा जाने, राजनीतिक र पारिवारिक भेटघाट गर्नमै सीमित देखिन्छ। अहिलेको 1 हप्ताको समय बहुत राम्रो ढङ्गले बित्यो। साथीभाइ, पार्टी कार्यकर्ता, इष्टमित्र, छरछिमेकीहरू आइराख्नु भएको छ बधाई दिनको निम्ति। अनि यसो छलफल गर्ने, अन्तर्क्रिया गर्ने, साथीभाइसँग भेटघाट गर्ने राम्रो ढङ्गले बितेको छ। अहिले धेरै साथीभाइले मलाई सरसल्लाह होइन सल्लाह दिनुभएको छ। तपाईँले जुन मन्त्रालय पाए पनि तपाईँले यसरी काम गर्नुहोला भन्ने जुन समय पाएको छु नि, यो समय चाहिँ ठिक छ भन्ने मलाई पनि लागेको छ। यसमा अहिले हतारै गरिहाल्नु पर्ने पनि त्यस्तो छैन क्यारे होइन। अब समय परिस्थितिले पार्टीले मन्त्री दिएकै छ, त्यसलाई काम गर्ने कुरामा के हतार गर्नुपर्ने त्यस्तो जरुरी म देख्दिनँ। केही बितिहालेको छैन। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएपछि मात्र मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका छन्। त्यसयता बिना विभागीय मन्त्रीले पनि जिम्मेवारी पाउने सम्भावना न्यून देखिन्छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 25 गते संघीय संसदको अधिवेशन आह्वान गरेकी छन्।
राजनीतिक सहमति र भागबण्डाका बहानामा मन्त्रालयको पोको प्रधानमन्त्रीले राख्दा मन्त्री जिम्मेवारी विहीन भएका छन् भने मन्त्रालयहरू नेतृत्वविहीन देखिएका छन्। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। संघीय संसद सचिवालयले पुस 12 गते नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङ निलम्बित भएको सूचना जारी गर्यो। उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन छ, तर ज्यान मुद्दामा फरार सूचीमा रहेका एमालेका लक्ष्मी महतो कोइरीलाई भने निलम्बन गरिएको छैन। उनी पक्राउ परे स्वतः निलम्बित हुनेछन्, तर कोइरीलाई संसदीय गतिविधिमा भाग लिन नदिन संसद सचिवालयलाई पत्र लेखेको प्रहरी प्रधान कार्यालयले पक्राउ गर्नतिर ध्यानै दिएको छैन। कोइरी अगाडि आइपर्दा प्रहरीले आँखा चिम्लिँदै आएको छ। प्रहरीको यो भूमिकालाई लिएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि समेत प्रश्न उठेको छ। 2072 भदौ 25 मा मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्याका अभियुक्त हुन् महोत्तरी 1 बाट निर्वाचित कोइरी। उच्च अदालत जनकपुरले महत्त्वलाई मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न 2077 मङ्सिर 19 मै आदेश दिएको थियो, तर प्रहरीले उनलाई पक्राउ गर्ने हिम्मत गरेको छैन। पक्राउ सूचीमा राख्नुलाई नै जिम्मेवारी पूरा गरेको रूपमा लिएको छ। पक्राउ परे कोइरी स्वतः निलम्बित हुनेछन्। संसद नियमावलीमा त्यही व्यवस्था छ, तर प्रहरीले पक्राउ गर्नुको साटो उनी फरार सूचीमा रहेको पत्र लेख्ने काम मात्र गरेको छ। फरार सूचीका कोइरीले पुस 7 गते शपथ लिएपछि प्रहरी प्रधान कार्यालयले संघीय संसद सचिवालयलाई पत्र पठायो। सचिवालय पक्राउ नपरेको अवस्थामा निलम्बित भएको सूचना निकाल्न नमिल्ने व्यवस्था देखाएर बसेको छ। उसले फरार अभियुक्तलाई पक्राउ गर्न सहयोगी भूमिका भने खेलेको छैन। अदालतले चाहिँ उहाँलाई दोषी करार गरेको र पूर्वपक्षमा थुनामा राख्ने आदेश दिएको भन्ने कुराको विवरणसहित उहाँहरूले पत्रचार गर्नुभएको छ। अब हामीलाई सहयोग गर्नुहोस् भन्ने खालको आशयको चिठी छ त्यो। त्यसैले अब यसमा कुनै कारबाही हामीले गर्न सक्ने स्थिति रहँदैन, किनभने उहाँ चाहिँ जेलमा भएको भए, थुनामा भएको भए अथवा कुनै अभियोग लागेर प्रमाणित भएर कारागारमा आफ्नो सजाय भोगिराख्नु भएको भए त्यो अवधिभर चाहिँ उहाँको काम कारबाही सबै निलम्बनमा रहने अवस्था हुन्थ्यो। अब हामीले अहिले फरार रहेको व्यक्तिको हकमा चाहिँ थप केही गर्न सक्ने स्थिति रहँदैन। प्रहरी प्रधान कार्यालयको पत्र सचिवालयमा दर्ता हुँदा कोइरी संसद भवनमा शपथ लिएर चियापनमा सहभागी भए, जहाँ प्रहरीका उच्च अधिकृत आफै थिए। त्यति मात्र होइन, शपथका दिन कोइरी निर्वाचित भएको प्रमाणपत्र प्रहरी अधिकारीलाई देखाएर नै संसद भवन छिरेका थिए। यसले प्रहरीको भूमिकामाथि प्रश्न उब्जाएको छ। कोइरीसँग पुस 7 गते सँगै शपथ लिएर चियापानमा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले उपप्रधान तथा गृहमन्त्री छन्। कोइरीलाई पक्राउ गर्न लगाउँछन् कि लगाउँदैनन् भन्ने चासो बढेको छ। त्यस्तो सांसदलाई त त्यसै दिन जुन दिन चाहिँ शपथ भयो त्यसै दिन चाहिँ पुलिससँग समन्वय गरेर त्यही ठाउँबाटै पक्राउ गर्न पनि सकिन्थ्यो। पुलिसले त्यहीँबाट पक्राउ पनि गर्न सक्थ्यो। अब अहिले चाहिँ त्यो क्षणमा पक्राउ नगरे तापनि अब चाहिँ उहाँले शपथ लिए तापनि संसदमा उहाँले चाहिँ उपस्थित भएर संसदीय गतिविधिमा भाग लिन चाहिँ पाउनुहुन्न। हत्याका अभियुक्त र अदालतले थुनामा राख्न भनेका कोइरीलाई फरार मानेर कानुन बनाउने थलो छिर्न दिने वा तत्काल पक्राउ गरेर संसदीय गतिविधि र सुविधाबाट वञ्चित गर्ने प्रहरीले आफ्नो जिम्मेवारी पूरा नगरेकाले यो प्रश्न गृहमन्त्री लामिछानेसम्म पुगेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कोभिडले 2 वर्षसम्म थला परेको पर्यटन क्षेत्र सामान्य अवस्थामा फर्किएको छ। 1 वर्षमा 6,14,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्। सन् 2022 मा हवाई मार्ग हुँदै 6,14,148 पर्यटन नेपाल आएका हुन्। यो संख्या कोभिड महामारी सुरु हुनु अघि अर्थात् सन् 2019 को तुलनामा 51% बढी हो। कोभिडका कारण 2020 र 2021 मा पर्यटक आगमन निकै कम भएको थियो। नेपाल पर्यटन बोर्डका अनुसार यसपालि सन् 2020 को तुलनामा 167 र गत वर्षको तुलनामा 310% धेरै पर्यटक भित्रिएका हुन्। सबैभन्दा धेरै भारतीय पर्यटक आएका छन्। भारतपछि अमेरिकाबाट बढी पर्यटक भित्रिएका छन्। बोर्डले 2,09,000 भारतीय र 77,009 जना अमेरिकी पर्यटकले नेपाल भ्रमण गरेको जनाएको छ।
लमजुङबाट 4 महिनामा 73 मेगावाट बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। 132 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएसँगै दोर्दी कोरिडोरका 4 आयोजनाको बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा थपिएको हो। 27 मेगावाटको दोर्दी खोला, 25 मेगावाटको माथिल्लो दोर्दी ए, 12.1 मेगावाटको दोर्दी 1 र 8.83 मेगावाटको चेप्पो खोलाको विद्युत प्रणालीमा जोडिएको छ। दोर्दी खोलामै 54 मेगावाटको सुपर दोर्दी ख आयोजना अन्तिम चरणमा पुगेको छ। भारतबाट इन्धनको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीबाट नेपाल आयल निगममा इन्धनको मूल्य बढेर आएको हो। आइओसीले आज पेट्रोल, डिजल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य बढाएर पठाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको भाव प्रति लिटर ₹2.54, डिजल ₹2.95, हवाई इन्धन ₹4.13 र ग्यास प्रति सिलिन्डर ₹78.22 बढेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि आइओसीले मूल्य बढाएर पठाएको निगमले जनाएको छ। नेपालले प्रशोधित इन्धन भारतसँग किन्दै आएको छ। निगमले भारतबाट बढेर आए पनि इन्धनको मूल्य हाललाई नबढाउने बताएको छ। पाक्षिक 79 करोड रुपैयाँ नाफा रहेकाले हाललाई मूल्य यथावत राख्ने निगमले जनाएको छ। 5 महिनापछि 4 अर्ब रुपैयाँ भन्दा बढीको शेयर किनबेच भएको छ। नेपाल स्टक एक्सचेन्जमा आज 4 अर्ब 4 करोड 88 लाख रुपैयाँको शेयर किनबेच भएको छ। यो कारोबार रकम साउन 16 यताकै उच्च हो। नेप्से आज 52 अङ्कको उतार चढावका बीच 17 अङ्कले बढेको छ। बजार खुलेको 15 मिनेटमा 2031 अङ्कमा रहेको नेप्से त्यसको करिब 1 घण्टापछि 2083 अङ्कमा पुगेको थियो, तर वृद्धि टिकेन। त्यसपछि घट्न थालेको नेप्से अन्तिममा 2046.26 अङ्क कायम भयो। सृजनशील लघुवित्त, खप्तर लघुवित्त लगायत 5 कम्पनीको शेयर मूल्य सर्किट लागेर बढ्यो। 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनी काठमाडौँको भृकुटी मण्डपमा पुस 21 देखि हुने भएको छ। नेपाल जुत्ता उत्पादक संघले आज पत्रकार सम्मेलन गरी प्रदर्शनीबारे जानकारी दिएको हो। स्वदेशी जुत्ता चप्पलको उत्पादनबारे विक्रेता र उपभोक्तालाई जानकारी दिई बजार विस्तारका लागि प्रदर्शनी गर्न लागेको संघले जनाएको छ। 3 दिनसम्म चल्ने प्रदर्शनीमा नेपाली फुटवेयरका 90 कम्पनी सहभागी हुनेछन्। यस्तै विदेशी कच्चा पदार्थ, मसिनरी र प्रविधिका प्रदर्शनी कक्ष पनि राखिनेछन्। व्यवसायीहरूले स्वदेशभित्रको माग पूरा गर्न नेपाली उद्योग सक्षम रहे पनि चोरी पैठारीका कारण समस्या भएको बताएका छन्। लुम्बिनी अल स्टार्स 6औं जितपछि नेपाल टी20 लिगको प्लेअफमा पुगेको छ। त्रिवी मैदानमा लुम्बिनीले आज विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 122 रन जोड्यो। खराब सुरुवात गरेको लुम्बिनीका कुशल भुर्तेल, ह्यारी टकर र अनिल शाह समान 3-3 रनमै बाहिरिए। 88 रनमा 7 विकेट गुमाएको अवस्थामा लुम्बिनीको पारी दिपेन्द्र सिंह ऐरीले सम्हाले। उनी 50 रनमा अभिजित रहे। नन्द यादव, सूर्य तामाङ र विवेक यादवले 2-2 विकेट लिए। 123 रनको लक्ष्य पछ्याएको विराटनगर 19 ओभर 3 बलमा 110 रनमा समेटियो। अर्जुन साउदले सर्वाधिक 41 रन जोडे। सार्स भान, तिलक भण्डारी र ह्यारीले 2-2 विकेट लिए। लिगमा काठमाडौँ नाइट्सले तेस्रो खेल जितेको छ। त्रिवी मैदानमा काठमाडौँले आज जनकपुर रोयल्सलाई 90 रनले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 180 रन जोडेको थियो। सुनाम गौतम र रियान वुडलनले अर्धशतकीय पारी खेले। सुनामले 62 रन जोड्दा वुडलन 61 रनमा अभिजित रहे। जितेन्द्र मुखियाले 3 विकेट लिए। 181 रनको लक्ष्य पछ्याएको जनकपुर 19 ओभर 1 बलमा 90 रनमा समेटियो। सरासुद्दिन सराफले सर्वाधिक 37 रन जोडे। जनकपुरलाई सस्तैमा समेट्न अविनाश बोहराले 4 विकेट लिए। चर्च बोइज युनाइटेड आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गाशालामा आज गत सिजनको लिग च्याम्पियन मच्छिन्द्र क्लबलाई 3-1 गोलले हराएर चर्च बोइजले सेमिफाइनलमा स्थान बनाएको हो। मच्छिन्द्रको जितमा आशिष सापागाईले 2 गोल गरे। पहिलो हाफमा 2-0 को अग्रता बनाएको चर्च बोइजले दोस्रो हाफमा 1 गोल थप्यो। त्यस्तै मच्छिन्द्रले सान्त्वना गोल फर्कायो। चर्च बोइजका लागि खेलको 22औं मिनेटमा आशिषले गोलको खाता खोले।
उनले पहिलो हाफको इन्जुरी समयमा दोस्रो गोल गरे। 65औं मिनेटमा आशिष चौधरीले गोल गरेपछि मच्छिन्द्र 3-0ले पछि पर्यो। खेल सकिन 1 मिनेट बाँकी रहँदा मच्छिन्द्रका सौरभ सुब्बाले सान्त्वना गोल फर्काए। चर्च बोइजले फाइनल प्रवेशका लागि मनाङ मर्स्याङ्दी र अमेरिकाको भुटनिज युथ स्पोर्ट्स बीचको विजेतासँग खेल्नेछ। बाँकी प्रसङ्ग क्रान्ति शिखाबाट। कुनै बेला खोटाङको रावाबेसी गाउँपालिका 3 लामीडाँडा सुन्तलाका लागि निकै प्रख्यात थियो। बोटले नथाम्ने गरी फल्ने सुन्तला विराटनगर र काठमाडौँसम्म पुग्थे। सुन्तला उत्पादनबाट लामीडाँडाका किसानले लोभलाग्दो आम्दानी गर्थे। लामीडाँडाको सयौं रोपनी जग्गामा लगाइएको सुन्तला बारीको दृश्य मनमोहक देखिन्थ्यो। तर अहिले यो सबै एकादेशको कथा जस्तो बनेको छ। 1 दशकदेखि सुन्तलाका बोट मर्दै गए। अहिले लामीडाँडा उजाडिएको छ। निरन्तर बोट मर्न थालेपछि 8-9 वर्षकै अवधिमा लामीडाँडाका सुन्तला बगान रित्तिएका छन्। अहिले बगानमा केही मरिसकेका र केही मर्न लागेका सुन्तलाका बोट मात्र बाँकी छन्। सुन्तला बिक्री गरेर पैसा हात पार्ने किसान उल्टै सुन्तला किनेर खानुपर्ने अवस्थामा पुगेका छन्। पहिला हामीले अब यही सुन्तलाबाटै 2-4 पैसा हामीले बचत गर्थ्यौँ। केटाकेटी पढाउने, माछा मासु खाएको तिर्ने, 2-4 पैसा यताउति भइरहन्थ्यो। तर अहिले अब यसो पनि बन्द भयो। हामीले खेती किसान भनेको जताबाट पनि मर्नै पर्यो। अब केही सुविधा हामीलाई यसो 2-4 पैसा सुन्तला बेच्छु के बेच्छु भनेर पनि हामीले 2-4 पैसा कमाउँथ्यौँ। तर अहिले यसैमा हामीले ठ्याप्प भयो। अहिले त दाउरे बाल्ने, अब थाङ्ग्रा लाउने बिजदेखि अरू केही छैन। कुनै बेला लामीडाँडाका हरेक घरमा सुन्तला खेती थियो। सबै घरमा कम्तीमा 30-40 बोट सुन्तला लगाइएको थियो। रेवती रमण पोखरेल, जयप्रसाद भट्टराई, ताराबहादुर श्रेष्ठ, गुञ्जबहादुर श्रेष्ठ, खिलाबहादुर श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, खिला राणा मगर लगायत किसान सुन्तला उत्पादनमा कहलिएका थिए। तर अहिले सबैको बगान रित्तिएको छ। सुन्तलाको मरेका बोट ढालेर दाउरा बाल्ने गरिएको छ। 2072 सालदेखि सुन्तलाको बोट सुक्न थालेको किसानको अनुभव छ। फल त सुन्तला होइन, अब धेरै पनि टिकिरहेको छ। पहिलेको कुनै बोटहरू पनि छ, एक ठाउँमा 1-2 ठाउँमा होला। कुनै पछि कुनै बोटहरू त्यो जरामा जरा त्यो छिन्ने ओर्ने, जराबाट रोग लाग्ने त्यस्तो पनि भयो। अनि डाक्ला कुहुने, सुकेर जाने, अनि झर्ने पहेँलो हुने पातहरू त्यस्तै किसिमको भयो। त्यो सुन्तलाहरू मासिएको। किसानले पुरानो बोट मरेको ठाउँमा नयाँ बोट हाल्ने प्रयास नगरेको भने होइनन्। तर नयाँ बिरुवा पनि हुर्कन नपाउँदै मर्ने गरेको छ। स्ट्रिस ग्रिनिङ, जरा कुहिने, झ्याउ पलाउने, डाँठ कुहिने, टुप्पाबाट मर्दै जाने लगायतका समस्याबाट सुन्तला बगान रित्तिएको हो। हामी पिसिआर परीक्षण गराउँदाखेरि हामीलाई लगभग 5वटा स्याम्पल मध्ये 4वटामा हामीलाई पिसिआर पोजिटिभ देखा पर्यो। अनि सिट्रस ग्रिनिङ 1 नम्बरमा भइहाल्यो। अर्को सिट्रस डिक्लाइन हुनुको पछाडि पनि कारणहरू छन्। जस्तो अब जराहरू कुहिरहेछन्, व्यवस्थापन कहिलेदेखि गरेको थिएन, व्यवस्थापकीय पक्षहरू एकदम न्यून छन् यहाँ। अनि त्यो सिट्रस ग्रिनिङले गर्दाखेरि मुख्यतया मासिएको हो। अनि अरू झ्याउहरू पलाउने, अनि त्यसपछि डाँठहरू कुहिने, माथिबाट टुप्पाहरू मर्दै मर्दै बिस्तारै तल आउने, यही 2-3वटा मुख्य समस्याहरू हो रोग बोटहरू नाश भएको कारण। रोगको प्रकोपका कारण लामीडाँडाको मात्र नभएर जिल्लाभर नै सुन्तला उत्पादनमा ह्रास आइरहेको छ। सबैभन्दा बढी समस्या स्ट्रिस ग्रिनिङको देखिएको छ। त्यसको निराकरणका लागि कृषि ज्ञान केन्द्रले किसानलाई विषादी तथा उपकरण वितरण गरिरहेको छ। रित्तिएको सुन्तला बगानलाई पुनः जगाउन गाउँपालिकाले प्रयास गरिरहेको छ। तर अहिलेसम्मका सबै प्रयास निरर्थक बनेका छन्। खोटाङबाट दमन राईको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आजबाट सञ्चालनमा। चिनिया ऋणसहित 22 अर्ब रुपियाँ लागत, 200 सिटसम्मका जहाज मात्र चल्ने। चुनावको 1.5 महिनापछि प्रदेश 1 मा सरकार गठन प्रक्रिया सुरु। 24 गतेभित्र मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान। गएको 1 वर्षमा 6 लाख विदेशी पर्यटकले गरे नेपाल भ्रमण। भारतीयपछि सबैभन्दा बढी अमेरिका र बेलायतका।
नयाँ वर्ष 2023 को विश्वभर भव्य स्वागत। कोरोना महामारी कम हुँदा 3 वर्षपछि फर्कियो उत्साह। चीन सहित केही देशमा भने त्रास कायमै। र लुम्बिनी अल स्टार्स नेपाल टी20 लिगको प्लेअफमा विराटनगर सुपर किङ्स 12 रनले पराजित। काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.